हेलो एभ्रिवान आइम रोशन पराजुली म चाहिँ अहिले प्रेजेन्टली ब्याचलर्सको स्टुडेन्ट हो फाइनल इयरको अनि आइएम करेन्टली स्टडिङ बिएससी कम्प्युटर साइन्स अनि युट्युबमा यो नम्पाईको नलेज सेयर गर्न चाहिँ म अनि मेरो कलिग सुमन राज खनाल हामी दुवैजनाले जोइन्ट एफोर्ट्स लगाएको छौँ है वी आर नट प्रोफेसनल्स है अनि वाट वी डिसाइडेड वाज हामीलाई थाहा भएको जति चाहिँ नलेज सेयर गरौँ न हामीले पढेर पनि आइरहेछौँ अहिलेसम्म डिफ्रेन्ट लेभल्समा प्लस वेआर सेल्फ स्टडिङ अनि हाम्रो मोटिभ भनेको चाहिँ डेटा साइन्सतिर नै जाने छ त्यही भएको भएर थ्रु दिज युट्युब भिडियोज हामीलाई पनि हेल्प हुन्छ पर्सनल्ली अनि हजुरहरूलाई नि हेल्प हुन्छ भन्ने चाहिँ हाम्रो मेन एम हो है स्टुडेन्ट लाइफमा पनि हामीले वेभ लर्न अ लट हामीले डेटा एनालाइसिस पढ्यौँ डेटा साइन्स पढ्यौँ अनि बिग डेटाहरू जति धेरै कुराहरू चाहिँ हामीले कभर अप गरेछौँ सो त्यो मध्ये चाहिँ अब हामीले चाहिँ यो डेटा साइन्सको चाहिँ वान बाई वान कोर्सेसहरू निकाल्न गइरहेको छौँ यही युट्युब च्यानलमा सो फर्स्टमा चाहिँ डेटा प्रिप्रोसेसिङबाट हामीले नम्पाईबाट चाहिँ अफिसियली स्टार्ट गर्न गइरहेको छौँ है सो यो प्लेलिस्टमा चाहिँ सबै भिडियोज अर्डरमै हुन्छ अनि यो हाम्रो अपलोड चाहिँ अलिकति अनकन्सिस्टेन्ट हुनसक्छ ड्यु टु आवर हेक्टिक क्लास सेड्युल है अनि आई होप युल अन्डरस्ट्यान्ड नत्र चाहिँ हामी विकली अर डेली नै फ्री भए त पोस्ट गर्न चाहिँ ट्राई गर्छौँ है त ओके अनि यो नम्पाई चाहिँ हाम्रो एकदम बिगिनर फोकस्ड भएको भएर हामीले नेक्स्ट भिडियोदेखि चाहिँ इन्स्टलेसन पाइथनको इन्स्टलेसनदेखि नै कभर अप गरेको छौँ है सो आई होप त्यो इन्स्टलेसन फलो गर्दा कसैकोमा एरर आउँदैन आइहाल्यो भने पनि यु क्यान मेन्सन इट इन द कमेन्ट्स है अनि दिस playlist would be enough for you to get a good understanding on NumPy. I hope you all will enjoy. We had a great time filming these sessions. We'll see you soon, Aita.